हेलो नमस्ते सबैलाई। आज म ढाका टोपी बनाउँदैछु। त्यसको लागि सुरुमा नापहरू लिने। यो सिरघेराको वरिपरि यसरी नापी मैले 22 लिएको छु सिरघेरा। तपाईहरु आफ्नो आवश्यकता अनुसारले लिनु होला। पुरा लम्बाई मैले 6 लिए। अब त्यो सिरघेरा यो पेपरको चौडाइमा यसरी राखेर सिरघेराको आधा 11 राखेर चिन्ह लगाएँ अनि पुरा लम्बाई चाहिँ 6 मा +1 गरेर 7 मा चिन्ह लगाएँ। यहाँ पनि सिधा सिधा स्केल राखेर चिन्ह लगाइदिने। अनि माथिको चौडाइमा चाहिँ छेउ साइडमा 1 इन्च छोडेर चिन्ह लगाएँ भने यो साइडमा चाहिँ लम्बाइमा 1.5 इन्च छोडेर चिन्ह लगाएँ। अब यहाँ पनि सिधा स्केल राखेर चिन्ह लगाइदिएँ। अनि यहाँ पनि शेप दिने यसरी। यसको यो साइड बन्द भाग हुन्छ। अब यसलाई कटिङ गर्दिने यो माथिको साइडमा। अनि यसको चौडाइ नापी 10 इन्च छ। अब यसमा राख्ने सेन्टरको पार्ट निकाल्ने। त्यसको लागि मैले यो 2 पत्र पेपर लिएँ। एक साइड बन्द भाग छ, अर्को साइड खुल्ला भाग छ। अब त्यही 10 इन्चमा 4 इन्च घटाएर यहाँ पुरा लम्बाइ राखेँ मैले 6 इन्च राखेर चिन्ह लगाएँ। यसको चौडाइमा चाहिँ त्यही 10 इन्चबाट 5.5 इन्च घटाउने। अनि त्यसपछि यहाँ राखेँ मैले 4.5 इन्च राखेर यहाँ चिन्ह लगाएँ। यसको दुवै साइड लम्बाई बराबर राख्ने अनि माथि चौडाइ पनि बराबर नाप राखेर चिन्ह लगाउने। अनि यहाँ यसको लम्बाइको बीचमा 3 मा चिन्ह लगाएँ अनि यसरी शेप दिएँ। यहाँ चाहिँ सिधा स्ट्रेट राख्दा पनि हुन्छ। यो मुनि चाहिँ हल्का गोलो बनाउनु होला यसरी। यो साइड बन्द भाग यसलाई पनि कटिङ गरिदिएँ। यो चाहिँ टोपीको बीचमा सेन्टरमा राख्ने पेपर कटिङ भयो। अब यो पेपर चाहिँ छड्के पट्टीको लागि भयो। सिरघेरा जति छ त्यसको आधी राखेँ चौडाइमा, लम्बाइ 2.5 इन्च राखेँ दुवै साइड। अनि यहाँ पनि स्केल राखेर सिधा चिन्ह लगाइदिएँ अनि पेपर कटिङ गरिदिएँ। यो चाहिँ पेपरमा मात्रै यसरी सिधा कटिङ गरिएको छ। कपडा चाहिँ छड्के कटिङ गर्नुपर्छ। यो 2 पत्रमा हुन्छ। एक साइड बन्द भाग यसरी पेपरहरू सबै कटिङ गरेँ। यसरी यो पेपर कटिङ राखेर कपडाहरू कटिङ गरी। कपडा कटिङ गर्दा चाहिँ सिलाइ भाग छोडेर कटिङ गर्नुपर्छ। यो भित्री बाहिरी कपडाहरू सबै कटिङ गरी। यो चाहिँ छड्के पट्टी भयो। यो तन्काउँदा हल्का यसरी तन्किनुपर्छ। सबै कपडा कटिङ भयो। अब यसलाई सिलाउने। सुल्टो साइड भित्र राखेर यो साइड सिलाउने। पहिला भित्री बाहिरीको छुट्टा छुट्टै टोपीको भित्री बाहिरी पार्ट यसरी छुट्टा छुट्टै सिलाएँ। अब सेन्टरमा राख्ने यो पार्ट लिएँ भित्री बाहिरी। अब यो पार्टलाई टोपीमा राखेर सिलाउने। यो चाहिँ टोपीको सिलाइ साइड भयो। अनि सुल्टो साइड भित्र राखेर अब यहाँनिर यो पार्ट राख्ने। यसको पनि सुल्टो साइड भित्र राख्ने भित्री बाहिरी मिलाएर। यो सिलाइमा चाहिँ यो चुच्चोलाई यसरी मिलाउने। अनि यो टोपीको अर्को पार्टको पनि सिलाइ मिलाउने सुल्टो साइड भित्र राखेर यसरी बराबर मिलाएर चारै पत्र च्यापिने गरी यसको वरिपरि सिलाइ दिने। यसरी सिलाएँ। यसको सिलाइ एकै साइडमा बनाएर सिलाएँ अनि यो सुल्टो बनाएँ। सुल्टो साइडमा पनि यसको सिलाइ कस्तो देखिएको छ अनि उल्टो साइडमा पनि यसको सिलाइ यस्तो देखिएको छ। अब यसलाई फेरि सुल्टो बनाएर यसको यो घेरामा छड्के पट्टी राख्ने। यो छड्के पट्टी भयो। यसको पनि यो साइड सिलाएर यसरी सिलाइदिने। यो यसरी सिलाएर टोपीको घेरामा राखिदिने। यसरी मिलाएर यो 3 पत्र च्यापिने गरी वरिपरि सिलाइदिने। अनि फेरि यो छड्के पट्टीलाई भित्र साइडमा फर्काएर यसरी मिलाएर फर्काएर माथिबाट छेउछेउ घेरामा सिलाइदिने वरिपरि। यो यस्तो देखिन्छ। अब यो छड्के पट्टीलाई फेरि थोरै थोरै यसरी फोल्ड गरेर वरिपरि सिलाइदिने।
यो वरिपरि सिलाएँ। यहाँ चाहिँ पछि हेबिङ गर्ने हो। यसरी यहाँ पछि हेबिङ गरिन्छ। यसरी हाम्रो टोपी बनेर रेडी भयो। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने लाइक, शेयर, सब्स्क्राइब अनि कमेन्ट गर्न नबिर्सनुहोस्। धन्यवाद।